जय मसीह। आज 6 अप्रिल 2020 तदनुसार 24 चैत 2076 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सान्त्वना र आशा। आज हामी परमेश्वरको वचन भजन 34 को 1 देखि 8 सम्म पाठ गर्नेछौँ। हर समय म परमप्रभुको प्रशंसा गर्नेछु। उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ। कष्टमा परेकाहरू यो सुनेर खुसी हुन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाफ दिनुभयो। मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिले झुक्ने छैन। यस दुखित मानिसले परमप्रभुलाई पुकार गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनुभयो। परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ। उहाँमा शरण लिने मानिस धन्यको हो। आमेन। अनि लेखक भजन 34 को 8 लाई यहाँ दोहोऱ्याउनुहुन्छ। परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ। उहाँमा शरण लिने मानिस धन्यको हो। आमेन। अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। धेरै वर्ष अगाडि पार्कमा घुमेपछि म र मेरा छोराछोरीहरू घर फर्किँदै थियौँ। अचानक मेरो कान्छी छोरीले मेरो हात छोडेर सडकतर्फ दौडिन थालिन् र उनी अगाडिबाट आएको कारमा ठोकिन पुगिन्। त्यो क्षण मलाई सबै संसार नै अँध्यारो भएको आभास भयो। मैले आँखा चिम्म गरेँ अनि परमेश्वरलाई प्रश्न पनि गरेँ, किन? जब मैले आँखा खोलेँ र बिस्तारै कारको मुनि मेरो छोरीलाई हेर्न सुरु गरेँ, जब मैले हेरेँ उनको अवस्था त्यति नाजुक थिएन र मैले परमेश्वरलाई धन्यवाद दिएँ। मेरो छोरी अगाडिका दुवै चक्काको बिचमा परेकी रहेछिन् र कार बिस्तारै आएको कारण त्यति ठुलो दुर्घटना हुन पाएन। आश्चर्यको कुरा, त्यो कार चलाउने मानिस भोलिपल्ट मेरो छोरीलाई अस्पतालमा भेट्न आएको थियो। उसको कुनै पनि गल्ती नभए पनि उसले मसँग माफी मागिरहेको थियो। आजको दिनसम्म पनि मेरो छोरीलाई बचाउनु भएको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। दिनहुँ बाइबल अध्ययन गर्दा मलाई यो आभास हुन्छ कि हामी केवल दुःख र आपतमा मात्र परमेश्वरलाई खोज्ने होइन, तर जस्तो सुकै परिस्थिति, चाहे सुख होस् वा दुःख, सबै परिस्थितिमा उहाँको उपस्थितिको खोजी गर्नुपर्दछ। धर्मशास्त्रमा भएको परमेश्वरको वचनले मेरो जीवनको यात्रामा सदैव मलाई सान्त्वना र आशा दिइरहन्छ। आमेन। आजको विचार, चाहे म दुःखमा हो वा सुखमा, परमेश्वर सदा मसँग हुनुहुन्छ। प्रार्थना। परमेश्वर पिता, हामीलाई हरेक दिन हरेक परिस्थितिमा तपाईँको प्रेम र वास्ताले घेर्नु भएको लागि तपाईँलाई धेरै धन्यवाद। हामीलाई निरन्तर तपाईँमा भरोसा गर्न र धन्यवादी हुन सधैँ सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक भोएला भर्ना, बुल्गेरिया। आजको प्रार्थनाको विषय छोराछोरी बिरामी भएका अभिभावकहरूको निम्ति।